नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी सिर्जनाका लागि सहयोग पुग्ने उद्देश्यका विभिन्न जानकारी, छलफल, सूचना, सन्देश र गतिविधिहरू सुनाउन यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा वैदेशिक रोजगार बचत पत्रबारे बुझ्नै पर्ने जानकारीमूलक कुराकानी, विदेशको कृषि कर्मले स्वदेशमा व्यावसायिक एक उद्यमी भनेर चिनिने युवाको अनुभव, साताभरिका केही खबरहरू र बोर्ड सचिवालयका सूचना तथा सन्देशहरू सुनाउँदैछौ। कार्यक्रम सुनि साथ दिनुहोला। क्या हो साला, घाँटीमा माला? यसो विदेशतिर दाम कमाउन जानला भेन। अनि कुन देश जानला साला? जता भाग्यले लैजाला। त्यसो भनेर हुन्छ? काम गर्न जाने मुलुकको नेपाली राजदूतावास, श्रम सहचारी एवं गैर आवासीय नेपाली संघ आदि इत्यादिको सम्पर्क फोन ठेगाना तसँग छ? अनि मेन पावरसँगको करार पत्र छ? पहिलो कुरो छिर्नु पर्यो, त्यसपछि त दुःख पाउलास होस् गरे बाबु। त्यसो भए म विदेश नजाऊ त? तँलाई कसले विदेश नजा भनेछ र? तर जानु अघि सबै कुरा थाहा पाएर प्रक्रिया पुर्याएर मात्र जानु पो भनेको त। खर्च कति लाग्छ, कमाई कति हुन्छ, अनि कति बचाउन सकिन्छ त्यो पहिले जान्नु परेन? ल, भेनाको कुराले मेरो घैटमा घाम लाग्यो। तपाईहरू पनि वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने सबै कुराको प्रक्रिया पूरा गरेर मात्र जानुहोला। वैदेशिक रोजगार बोर्डको सचिवालय। सुरुमा साताभरिका श्रम रोजगार विशेष केही खबरहरू। गत मंगलबारदेखि वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकका लागि पनि खोप उपलब्ध भएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीलाई पासपोर्ट र भिसाको आधारमा खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय खाडीका केही देशले कोरोना विरुद्धको खोप लगाएका कामदारलाई मात्र लिने नीति लिँदा विदामा आएका र नयाँ जान खोज्ने धेरै श्रमिक रोकिएका छन्। यही असार 28 गतेदेखि लागू हुने गरी सरकारले कतार प्रवेश गर्ने यात्रुहरूका लागि प्रचलित मापदण्डमा केही संशोधन गरेको छ। जस अनुसार नेपालबाट कतार जाने हरेक यात्रुको साथमा तोकिएको स्वास्थ्य संस्थाबाट जारी भएको 72 घण्टाभित्रको कोभिड-19 PCR नेगेटिभ रिपोर्ट हुनुपर्छ। त्यस्तै यात्रा गर्नुभन्दा कम्तीमा 12 घण्टाभित्र अनिवार्य रूपमा एहतराज वेबसाइट www.ehteraz.gov.qa मा अनलाइनबाट प्री रजिस्ट्रेसन गरेर आवश्यक कागजात अपलोड गरेपछि प्राप्त हुने ट्राभल अथोराइजेसन प्रिन्ट गरी साथमा लिएर मात्र यात्रा गर्नु पर्दछ। दक्षिण कोरियामा नेपाली लगायत सम्पूर्ण स्वदेशी तथा विदेशी मजदुरको न्यूनतम तलब बढेको छ। ज्याला निर्धारण समितिको बैठकले हाल पाइरहेको तलबमा 5% वृद्धि गरी प्रति घण्टा 9160 कोरियन वान कायम गरेको हो। त्यस्तै नेपाल सरकारले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया जाने श्रमिकको कोरोना बिमा गरेर पठाउने भएको छ। यसका लागि श्रमिकको कोरोना बिमाको सेवा प्रदान गर्न इच्छुक बिमा कम्पनीलाई सूचीकृत हुन वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाले आह्वान पनि गरेको छ। विदेशमा रहेका कामदारलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगार बचत पत्र जारी गर्ने गरेको छ। अरू बैंकमा भन्दा बढी ब्याज पाइने सुविधा भएको यस्तो बचत पत्र खुला गरेको पनि 1 दशक भइसकेको छ। यो अवधिमा बचत पत्र पटक पटक खरिदका लागि आह्वान गर्दा पनि बिक्री अभिलेख चाहिँ उल्लेख्य वृद्धि हुन सकेको छैन। आज हामी नेपाल राष्ट्र बैंकका राष्ट्र ऋण व्यवस्थापन विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मासँग कुराकानी गर्दैछौँ। पछिल्लो पटक खरिदको लागि आह्वान गरिएको 5 वर्षीय अवधिको वैदेशिक रोजगार बचत पत्र 2083 को खरिदकर्ता तथ्याङ्कबारे जानकारी गराउँदै उहाँ भन्नुहुन्छ, यो वर्ष नेपाल सरकारले वैदेशिक रोजगार बचत पत्रको सन्दर्भमा 1 अर्बको लक्ष्य दिएको थियो हामीलाई आन्तरिक ऋण उठाइदिने। यसलाई हामीले 2 पटकमा, पहिलो पटक वैदेशिक रोजगार बचत पत्र 2082 ख भनेर 50 करोड र वैदेशिक रोजगार बचत पत्र 2083 भनेर 50 करोडको 2 किस्तामा जारी गरेका थियौं। यो 2083 चाहिँ जम्मा जम्मी 50 करोड मध्ये यस वर्ष 17 जना हाम्रो खरिदकर्ता मार्फत 3 करोड 98 लाखको मात्रै बिक्री भयो। नेपाल सरकार अर्थ मन्त्रालयले वैदेशिक रोजगार बचत पत्र सम्बन्धी कार्यविधि 2067 भन्ने जारी गरेको छ। त्यसमा एउटा बिक्री गर्ने प्रक्रिया उल्लेख गरेको छ। त्यसमा निवेदनहरूको ढाँचाहरू पनि दिएको छ। त्यो निवेदनकै ढाँचामा निवेदन दिनुपर्ने हुन्छ। कोभिडको कारणले गर्दाखेरि अलिकति समस्या भयो। सहजताको निम्ति राष्ट्र बैंककै वेबसाइटमा वैदेशिक रोजगार बचत पत्र खरिद गर्नको निम्ति एउटा निवेदनको ढाँचा राखिदियो। त्यसलाई डाउनलोड गरेर पनि हस्तलिखित रूपमै सम्बन्धित बिक्री एजेन्टसम्म इमेल गरेर पठाउने
र त्यो मार्फत किन्ने व्यवस्था पनि गरिदिएको थियो। बचत पत्र किन्नेलाई दोहोरो फाइदा छ भनेर पनि भनिन्छ। यो बचत पत्रको राम्रा पक्षहरू चाहिँ के हुन्? खरिदकर्ताले पाउने सुविधाबारे चाहिँ समग्रमा जानकारी गराइदिनुहोस् न। वैदेशिक रोजगार बचत पत्र वैदेशिक रोजगारमा जाने दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल फर्किनु भएको 6 महिनाभित्र खरिद गर्न सक्ने व्यवस्था भएको। त्यति मात्रै नभएर हाम्रा जुन गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो खरिद गर्न सक्नुहुन्छ। पहिलो कुरा त विदेशमा कमाएको पैसा वैधानिक रूपमा आफ्नो देशभित्र पठाउन सकिने भयो। त्यसरी वैधानिक रूपमा पठाएको पैसा देश विकासको काममा पनि लगाउन सक्ने भन्ने एउटा फिलिङ पनि दिन्छ, अनुभूति दिन सक्ने भयो। किनकि खरिद गर्नु भनेको सरकारलाई आन्तरिक ऋण दिनु हो। सरकारले त्यो पैसा चाहिँ विकास निर्माणको काममा प्रयोग ल्याउने गर्ने भयो, विदेशमा कमाएको पैसा। पहिलो कुरो त। र दोस्रो कुरो चाहिँ यो सुरक्षित रहने भयो। तेस्रो कुरा चाहिँ के यसको फाइदा भनेको यो उच्च ब्याज दरको छ। देशभित्रका बैंक तथा वित्तीय संस्थाहरूले दिने जुन बचत अथवा मुद्दती खाताको तुलनामा यसको ब्याज दर अलिक उच्च नै छ। र पर यो 10-11 वर्षको जुन यो अवधि छ त्यसमा चाहिँ निरन्तर यो 10% ब्याज दरको छ। 6 महिनामा यो ब्याज भुक्तानी हुन्छ। र अब बचत पत्र किन्नु भएको छ कुनै दाजुभाइ दिदीबहिनीहरूले भने अब तुरुन्तै पैसा चाहियो भने हाम्रा बजार निर्माताहरू कहाँ गएर तुरुन्तै बेचेर फेरि नगद पनि लिन सक्नुहुने भयो। जस्तो मुद्दतीमा खातामा पैसा राख्नु भएको छ भने 6 महिनाको निम्ति राख्नु भएको छ भने 6 महिनापछि मानै पर्खाउनु पर्ने हो। 1 वर्षको निम्ति राख्नु भएको छ भने 1 वर्ष नै पर्खाउनु पर्यो, नत्र लोन लिनु पर्यो, ऋण लिनु पर्यो। तर यो वैदेशिक रोजगार बचत पत्रमा ऋण लिनु परेन। तपाईँ तुरुन्तै गएर पैसा चाहिएको छ भने बेच्न सक्नुभयो, तुरुन्तै पैसा पाउनुहुन्छ। ऋण लिन चाहनुहुन्छ भने पनि फेरि ऋण लिन पनि पाउनुहुन्छ। बैंक तथा वित्तीय संस्थामा गएर यदि त्यो धितो राख्नुभयो भने यसको 90% सम्म ऋण पाउनुहुन्छ। उहाँहरूले अब विदेशमै हुनुहुन्छ, किन्नुभयो र यसको ब्याजको ब्याज कसरी लिने भन्दाखेरि उहाँहरूलाई समस्या के हुनसक्छ, कहाँ पठाउने ब्याज भनेपछि उहाँहरूले तोकेको खातामा ब्याङ्कको खातामा ब्याज पठाउन सकिने स्थिति रह्यो। यसले गर्दा के हुन्छ, उहाँहरूको सामा चाहिँ उहाँहरूसँगै रहने र ब्याज चाहिँ आफ्ना परिवारहरूमा खर्चको रूपमा ब्याज मार्फत परिवार खर्च चलाउन सक्ने स्थिति रह्यो। र यो सामा भुक्तानीको लागि चाहिँ उहाँ आफै उपस्थित हुनुपर्ने हुन्छ। हाम्रो एउटा भनाइ छ नि, ब्याज त गयो सामा पनि गयो भन्छ नि, त्यो कुरालाई यसले रोक्छ। त्यो बचत गरेको पैसाले यहाँ देशभित्रै एउटा उद्यमहरू सञ्चालन गर्न सक्ने स्थिति पनि रहन्छ। कुनै बेलामा तरलताको मात्रा अधिक हुँदाखेरि ब्याज दर बजार ब्याज दर घट्न साथ बचतको ब्याज दर, बचत खाता निक्षेपको ब्याज दर, मुद्दती निक्षेपको ब्याज दर घट्छ। तर यो चाहिँ ब्याज दर चाहिँ स्थिर छ, 10% को छ। बजारको ब्याज दर अहिले हेर्नु हो भने 5-6-7% को हाराहारीमा छ। तर पनि यो आकर्षण, यो बचत पत्रमा खरिदको लागि आकर्षण नहुनुमा चाहिँ कमजोरी कसको देख्नुहुन्छ? बिग्दैनन् किन? हामीले 2066-67 बाट 21 पटक झनै 22 पटक हामीले यो जारी गर्यौं। सुरुवाती वर्षमा ठिकै बिक्री भयो, 70-71 देखि लिएर आर्थिक वर्ष 72-73 पनि राम्रै वितरण भयो। तर पछिल्ला क्रममा यसको बिक्री वितरणमा अलिकता घट्दै आएको छ। अब हेर्नु 77-78 मा चाहिँ हेर्नु भयो भने के देखिन्छ भने हामीले 1 अर्ब चाहिँ जारी गर्यौं। जम्मी हाम्रो चाहिँ 4 करोडको हारानी मात्रै बिक्री भयो। यसको चाहिँ हाम्रो रोजगार, वैदेशिक रोजगारमा जाने दाजुभाइको एउटा चेतनाको कमी पनि एउटा रह्यो हैन। यो जुन वर्गबाट, जुन समुदायबाट उहाँहरू जानुहुन्छ त्यो यसको बारेमा त्यति जानकारी नभएर पनि हो एउटा। हामीले नि चाहे जति प्रचार गर्न नसकेर पनि हुन सक्छ। नेपाल राष्ट्रका विदेशी राजदूतावासहरूलाई हामीले परिचालन गर्न सक्छौं, त्यसलाई पनि अलिक प्रभावकारी रूपले हामीले परिचालन गर्न सकेको हुन सक्छ। अर्को कुरा के पनि हुने हो भने हामी यो देशभित्रैका संस्था, राष्ट्र बैंक जस्ता वैदेशिक रोजगार बोर्ड बीचको समन्वय नभएको हुन पनि हुन सक्छ हैन। कोअर्डिनेसनको कहीँ कतै समस्याहरू रहे। यसको निम्ति हामीले अहिले देशभरिका बैंक तथा वित्तीय संस्थाहरूलाई तालिम दिने, प्रचार गराउने काम गरिरहेका छौं। जुन स्थानीय तहसम्म हाम्रा बैंक तथा वित्तीय संस्थाहरू पुगेका छन्, उनीहरू मार्फत पनि हामीले यो चाहिँ कसरी बिक्री वितरण गर्न सकिन्छ भन्ने किसिमको कार्यक्रमहरू अगाडि बढाउँदै छौं। यसपालिदेखि अलिकति पहल सुरु गरेका हौं हैन। अब आउँदा दिनहरूमा वैदेशिक रोजगार बोर्डसँग हामीले विशेष समन्वय गरेर यो कार्यक्रमहरू अगाडि बढाउने छौं। कोभिड संक्रमणले गर्दा हामीलाई यसमा गर्नुपर्ने जुन प्रवर्धनात्मक कार्यक्रमलाई अलिकति जटिलता सिर्जना गरेको छ। आउने वर्षका कार्यक्रममा यस सम्बन्धी विस्तृत कार्यक्रमहरू राखेका छौं। अडियो भिजुअलहरू मार्फत प्रचार गर्ने हैन। स्थानीय तहसम्म कसरी अगाडि बढ्ने त, जुन क्षेत्रबाट बढी मात्रामा वैदेशिक रोजगारमा सग्लाउनु हुन्छ दाजुभाइ
दिदीबहिनीहरू त्यहाँसम्म कसरी पुग्ने त भन्ने कुरामा नि हामीले पहल गर्दैछौँ। यसको निम्ति हामीले यो वैदेशिक रोजगार बोर्ड मार्फत कोअर्डिनेट गरेर अगाडि बढ्छौँ। यो वैदेशिक रोजगार पत्र भन्ने बित्तिकै चाहिँ जो विदेशी नेपालीहरू हुनुहुन्छ उहाँहरूले के भनेर बुझ्न आवश्यक छ, अनि यो विदेश जानेकै लागि चाहिँ यो बचत पत्र किन आवश्यक? विदेशमा गएर आय आर्जन गर्नुभएको छ भने त्यो आय आर्जनलाई स्वदेशमा सहज तरिकालाई पठाउनको निम्ति स्वदेशमै पठाउँदाखेरि बचत गर्नको निम्ति खरिद गरिने बचत पत्र हो। यसको निम्ति के भने एउटा निश्चित मापदण्डहरू तोकिएको छ। कोही व्यक्ति विदेश जान्छ र उहाँ विदेशमा गएर त्यहाँ रोजगारीमा संलग्न हुन्छ र उसले त्यो रोजगारी बापत पैसा कमाएको, वैदेशिक रोजगारबाट पैसा कमाएको प्रमाण पेश गर्नुहुन्छ भने उहाँले मात्रै होइन उहाँको नातेदारले समेत त्यही प्रमाणलाई आधार मानेर किन्न सक्नुहुन्छ। यहाँबाट जाँदाखेरिको पासपोर्ट छ, पासपोर्टमा छाप लागेको छ, रोजगारदाताको स्वीकृति छ भने उहाँले त किन्न सक्नुभयो। यदि नाता प्रमाणित कागजातहरू पेश गर्नुभयो भने श्रीमती, श्रीमान, छोरा, छोरी, बुबा, आमा सबैले किन्न सक्नुहुने भयो। यो एउटा पक्ष यसको रह्यो। अर्को कुरा यो त के हो, प्राथमिक निष्कासन हुँदाको अवस्था रह्यो। उहाँहरूले वैदेशिक रोजगार पत्र किन्छु भनेर भन्नुहुन्छ भने अहिले पनि किन्न सक्नुहुन्छ। त्यसको निम्ति उहाँहरूलाई दोस्रो बजार खुल्ला छ। एउटा परिवारले चाहिँ कतिसम्मको यो बचत गर्न पाउने हो? यसमा कुनै न्यूनतम लिमिट तोकिएको छैन, अधिक लिमिट तोकिएको छैन। खरिदको निम्ति न्यूनतम लिमिट चाहिँ तोकिएको छ। एक पटकमा एकजनाले 10,000सम्म कम्तीमा 10,000को किन्नै पर्ने बचत पत्र। 10,000 हजुर 10,000 भन्दा तल चाहिँ खरिद गर्न पाउनुहुन्न। 10,000 वा 16ले भाग जाने 10,000। अब कसैले 55,000को किन्छु भने नि पाएन, किन 10ले भाग जाँदैन। 10,000को किन्नु पर्यो अथवा 50,000को किन्नु पर्यो अथवा 1 लाखको किन्नु पर्यो, 5 लाखको किन्नु पर्यो। 10ले भाग जाने अङ्कमा किन्न सक्नुहुन्छ उहाँहरू। विदेशमा जानुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले किन्न चाहनुहुन्छ भने नेपाल राष्ट्र बैङ्कका प्रदेश स्थित कार्यालयहरू विराटनगरदेखि धनगढीसम्म छ, 7वटा ठाउँमा छ। उहाँ बुझ्न सक्नुभयो। पहिलो कुरा त त्यहाँ गएर बुझिदिनुहोस्। प्रविधिको युग हो। नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा जानुहोस्, त्यहाँ गएर राष्ट्र नीति व्यवस्थापन विभागको एउटा छुट्टै वेबसाइट छ, पब्लिक डेप्थ म्यानेजमेन्ट डिपार्टमेन्ट भनेर पब्लिक डेप्थ भनेर एउटा क्लिक गर्नुभयो भने त्यहाँ पनि यस सम्बन्धी जानकारीहरू छ। फोन नम्बरहरू पनि छ त्यहाँ। त्यो फोन नम्बरहरूमा हामीलाई कन्ट्याक्ट गर्दा पनि भयो। जसको परिवार विदेशमा हुनुहुन्छ, वैदेशिक श्रममा रोजगारीमा जानु भएको छ, यहीँ बस्नु भएको परिवारका सदस्यले पनि यो किन्न सक्नुहुने भयो। एउटा त प्राथमिक निष्कासन हुँदा नि किन्न सक्नुहुने भयो। अर्को दोस्रो बजारबाट नि किन्न सक्नुहुने भयो। जानुहोस्, दोस्रो बजार भनेको केही पनि होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरू नै हुन्। हामीले जुन बजार निर्माता भनिरहेको छु मैले, त्यो बजार निर्माता भनेको हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू नै हुन्। त्यहाँ जानुहोस्, त्यहाँबाट किन्नुहोस्। यति गरिदिनु भयो भने विदेशबाट पठाएको पैसाको बचत पनि हुने, आकर्षक ब्याज पनि पाइने, देशको निम्ति राम्रो पनि हुने, व्यक्तिहरूको निम्ति राम्रो हुने हुन्छ। अब मुलुक बाहिर गएका वा रोजगार फर्केका नेपाली नागरिकलाई लागि जोखिम रहित लगानी भएकोले पर्याप्त प्रचार प्रसार पश्चात यो वैदेशिक बचत पत्र हामीले अब विगतमा भन्दा अब आउने वर्षहरूमा अलिक बढी नै बिक्री गर्न सक्छौँ कि भन्ने हामीले आशा लिएका छौँ। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका राष्ट्र ऋण व्यवस्थापन विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा। कार्यक्रमको अन्तिममा अब उद्यम कथा। इजरायलमा गरिएको लामो कृषि कर्मको ज्ञान, अनुभव र आर्जनलाई सदुपयोग गरी स्वदेशमा सफल व्यवसायी भनेर चिनिनु भएका श्रीकृष्ण अधिकारीको व्यावसायिक कथा अबको क्रममा। इजरायलमा लामो समय कृषिमा काम गरेर फर्किसकेपछि चाहिँ त्यहाँ सिकेका सिप अनुभवहरू चाहिँ यहाँ धेरैभन्दा धेरै किसान माझ पुर्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ जुन देशमा आउँदा छन् किसान अनुकूलका प्रविधिहरू छन्, ती प्रविधिहरूको चाहिँ प्रचार विस्तार, जडान, अब त्यो उपलब्धता गराउने काम चाहिँ सलोम एग्रिकल्चरले गर्दै आइरहेको छ। हाम्रो आफ्नै फार्म पनि छ। त्यसमा चाहिँ हामी तरकारी जन्य चिजहरू उत्पादन गर्छौँ र ती प्रविधिहरूको चाहिँ हामी ट्रायल पनि गर्छौँ। यहाँ अहिले ठ्याक्कै आफ्नै गरिराखेको त 10-12 रोपनी मात्रै नै हो। काठमाडौँको बालाजुमा सलोम एग्रिकल्चर मार्फत कृषि क्षेत्रमा उत्पादन र व्यवसाय दुवै गर्दै आउनुभएका हेटौँडाका श्रीकृष्ण अधिकारी कृषिमा व्यापक सम्भावना देख्नुहुन्छ र विदेशमा भन्दा स्वदेशमा काम गर्दा आत्मसन्तुष्टि समेत हुने बताउनुहुन्छ। अर्बौंका तरकारी जन्य चिज, अन्नजन्य चिजहरू चाहिँ अथवा इन्डिया, चाइनाबाट हामीले खरिद गरिराखेका छौँ। वास्तवमा बजार त यहीँ छ भने उत्पादन पनि यहीँ गर्न सक्छौँ है भन्ने त्यो खालको मोटिभेसन दिँदै मैले इजरायलमा त्यो देखेर आएँ, सिकेर आएँ। त्यहाँ 12-12 घण्टा काम गर्दा त चित्त बुझाइ थियो भने त्योभन्दा अझै धेरै चित्त बुझाइ हामीले यहाँ 6 घण्टा मात्रै खट्यौँ भने पनि आत्मसन्तुष्टि यहाँ आफ्नै स्वदेशमा मिल्छ। कृषिमा सम्भावना र अवसरहरू धेरै छन् भन्ने कुराहरू भइरहँदा वास्तवमा व्यावहारिक रूपमै तपाईँको उद्यम व्यवसायको अवस्था के छ, कारोबार कस्तो छ र कसरी छ त कृषिमा भविष्य?
भन्ने जिज्ञासामा उहाँको भनाइ यस्तो छ। 10 वर्ष अगाडि हामीले जिरोबाट सुरु गर्दै गर्दाको अवस्थामा एउटा किसानले त्यो प्रविधि रुचाइरहँदाखेरि त्यही गाउँमा भएका छेउछाउमा भएका अरू किसानहरूलाई पनि रिकमेन्ड गर्दै हाम्रा व्यवसायहरू चाहिँ बढिरहेको अवस्था हो। म लगायत 22 जना छौँ हामी। 5 रोपनीमा खेती राम्ररी 12 महिना एउटा धनिया मात्रै उत्पादन गरेर बेच्ने किसानले पनि सम्मानजनक तरिकाले चाहिँ खाडी मुलुकमा पाउने तलब बराबरको तलब चाहिँ यहीँ पनि लिन सक्ने अवस्था छ। किनकि आजको दिनमा पनि 90% भन्दा बढी धनिया त हामीले इन्डियाबाट इम्पोर्ट गरिरहेको अवस्था छ। कागतीको अवस्था त्यस्तै छ, मासुजन्य चिजको अवस्था त्यस्तै छ, तरकारीजन्य अवस्था त्यस्तै छ। 10-12 रोपनी चाहिँ उत्पादन भइरहँदाखेरि वर्षमा 1 रोपनी बराबर खर्च कटाएर एन एभरेज आजको दिनमा पनि 2 लाख 2.5 लाख रुपियाँ प्रति रोपनीमा चाहिँ वर्षभरि उत्पादन गर्दाखेरि चाहिँ हामीले खर्च कटाएर बताउन सक्ने अवस्था चाहिँ छ। त्यो बेला विदेश जानु एउटा बाध्यता भए पनि त्यहाँको काम गराइले ठूलो सिप आर्जन गरेको अधिकारीको अनुभव छ। इजरायलको कृषि अनुभव समेत बताउँदै उहाँ भन्नुहुन्छ, इजरायल जानु अगाडि चाहिँ म पेसाले स्वास्थ्य कर्मी सिनियर भयो। इजरायल जाउँला, कृषिको काम गरौँला, सिकौँला, यहाँ आएर अरूजनालाई सिकाउँला भन्ने त्यो प्री प्लानिङ थिएन। त्यतिखेरको बाध्यता थियो विदेश जानु चाहिँ। त्यहाँ म पढ्न गए जस्तो मलाई फिल भयो। किनकि प्रविधिहरूको अधिकतम प्रयोग गर्दै बालुवामा पनि उनीहरूले चाहिँ अधिकतम उत्पादन लिइराखेको, तरकारीजन्य चिजहरूको उत्पादन लिइराखेको देख्यौँ। इजरायलले आजको दिनमा पनि 90% उत्पादन उनीहरूको उत्पादन चाहिँ उनीहरूले एक्सपोर्ट गर्छन्। युरोप, अमेरिका लगायतका देशहरूमा 10% उत्पादनले चाहिँ उनीहरूलाई नै पुगिराखेको छ। हेर्नुहोस् भनेपछि यो एउटा कृषि त एउटा उद्योग पो रहेछ भन्ने खालको फिलिङ चाहिँ इजरायल रहँदाखेरि भयो। म 2003 मा इजरायल गएँ। अब त्यहाँ त साँच्चै भन्नुपर्दा अधिकतम भाग चाहिँ मरुभूमिकै एउटा भाग हो। त्यस्ता ठाउँमा चाहिँ हामीले ग्रिन हाउस भित्र काम गराएको क्षण गाह्रो होला, तर त्यहाँबाट सिकेका सिपहरू जति पनि छन् त्यो चाहिँ एकदमै अमूल्य थियो। त्यसले चाहिँ धेरै कुराहरू सिकायो। इजरायलमा झण्डै 1 दशकसम्म कृषिमै काम गरिरहँदा कहिलेकाहीँ हाम्रो लेकबेसी, तराई पहाड, भिरपाखा, वन, डाँडाकाँडा सम्झनुभयो र कृषि सम्भावना बारे तुलना पनि गर्नुभयो कि मनमा नै कहिलेकाहीँ भन्ने जिज्ञासामा धादिङ धार्केको अङ्गुरको वनको उदाहरण समेत दिँदै उहाँ भन्नुहुन्छ, एकदमै। किनकि हाम्रो माटो त हेर्नुहोस् सुनफल्ने माटो भन्थे हजुरबाहरूले। साँच्चै नै एउटा बिउको दाना यसो फालिदिउँ भने पनि हाम्रो माटोको ल्याकत भनेको आफै उम्रिने र एक लट फल रक्षणमै पनि चाहिँ फल्ने खालका चाहिँ हाम्रो माटो छ भने इजरायलमा त एक दिन त्यो थोपा सिँचाइको सिस्टम अटोमेसन बिग्रियो भनेदेखि भोलिपल्ट बिरुवा उखाल्न थाले हुन्छ। त्यो हिसाबले त हाम्रा लेक, गाउँ, बेसी हामीले जति पनि यो चाहिँ भौगोलिक विकटता, डाँडा, यहाँ खेती नहुने यस्तो ठाउँ भनिरहँदाखेरि वास्तवमा सम्भावना भएको ठाउँ त यही लेक, बेसी, यही डाँडा काँडा पो रहेछन्। उदाहरणको लागि हाम्रो यहीँ धादिङ धार्केमा पातलेवन भिनियार्डका कुमार कार्की दाईले चाहिँ झन्डै 300-400 रोपनीमा 20,000 अङ्गुरका बोट लगाउनु भएको छ। वाइनको उत्पादन विगत 5-7 वर्षदेखि गरिरहनु भएको छ। त्यो डाँडामा हेर्नुहोस्, त्यहाँ त्यो बाँदर लड्ने भिर भनेर जहाँ केही पनि खेती हुँदैन थियो भने त सम्भावना त त्यही डाँडामा रहेछ नि त। आत्मनिर्भर हुने क्रममा इजरायलमा कृषि प्रविधिको विकास भएको उहाँको बुझाइ छ। तर इजरायलमा तपाईँले देख्नुभएका, प्रयोग गर्नुभएका कस्ता प्रविधि चाहिँ हाम्रोमा व्यावहारिक र लाभदायी छन् र तपाईँले गर्दै गर्नुभएको त्यस्तो प्रविधि प्रसार चाहिँ के हो त भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, देश सुहाउँदो प्रविधि, भूगोल सुहाउँदो प्रविधि भन्न खोजेको कारण नै त्यही हो। हामीले इजरायलमा देखेका सबै टेक्नोलोजी हामी एफोर्ड नै गर्न सक्दैनौँ। देश सुहाउँदा प्रविधि जस्तै थोपा सिँचाइ प्रविधि हामीले जडान गरिदिएर भ्याकै अवस्था छैन। थोपा सिँचाइ प्रविधिले बिरुवालाई चाहिने मात्रै पानीको उपलब्धता गराइदिने हो, मेन पावर कस्ट जोगाइदिने हो। त्यसै गरी हामी जो केमिकल फर्टिलाइजर होला अथवा अर्ग्यानिक फर्टिलाइजरहरू चाहिँ त्यही फर्टिगेसन सिस्टम, हेड कन्ट्रोल युनिट जो फिल्टरसँगै हुन्छ त्यसमा हालेर पठाइदिउँ हामीले भने हजारौँ लाखौँ बिरुवालाई एकैचोटि समान रूपमा त्यो पानी सँगसँगै बिरुवाको उमेर अनुसारको मलखात पठाउन सक्छौँ। यी प्रविधि भए। मल्चिङ प्रविधि, मल्चिङबाट चाहिँ खेती गरिरहँदा इजरायलबाट आएको भन्थे, तर मैले त्यसलाई नेगेटिभ लिएको थिइनँ। जब बिस्तारै बुझ्दै गएँ, आज हेर्नुहोस् कमर्सियल 2500-3000 बिघामा खेती गर्ने साथीहरू आज थोपा सिँचाइ र मल्चिङ प्लास्टिक बेगर उत्पादनै गर्नुहुन्न। अर्को कुरो ट्रेड। हामीले माटोमा अन्न धुन्न बिउ छरेर न त्यो बिउको काउन्ट हुन्थ्यो, न त्यो माटो खन्दा, ड्याङ बनाउँदा, बेड बनाउँदाखेरिको हिसाब हुन्थ्यो। ट्रेमा नर्सरी राखेर नर्सरीको चाहिँ उत्पादन गरिरहनु भएको छ। यस्ता धेरै अरू चिजहरू छन् जुन साधारण चिज छन्, सुन्न हामीले इजरायलबाट सिकेर आएको भनिरहे पनि एकदमै सस्ता र सरल उपायहरू, प्रविधिहरू छन्। इजरायलमा सिकेको सिप यहाँ बाँड्न पाउँदा
र अरूलाई रोजगार दिन पाउनु नै सन्तुष्टिको विषय भएको बताउने अधिकारी भन्नुहुन्छ। कृषि भनेको परम्परागत रूपमा हेरिने सोचिने गरे जस्तो माटोसँग खेलेर निर्वाह गर्ने मात्र होइन, यो त उद्योग हो, कृषि उद्योग। धुलो मैलो नै भएका मान्छे मात्रै कृषक हुने भन्ने खालको त्यो चित्रण गरिरह्यौँ। हामीले जुत्ता चप्पल नलाएर नि हिँड्न सक्छौँ, तर अन्न नखाइकन हामी बाँच्न सक्दैनौँ। इजरायलमा देखिसकेपछि त्यो एउटा चाहिँ उद्योग रहेछ भन्ने बुझिसकेपछि चाहिँ वास्तवमा यहाँ आएर यो कृषि पेसा यो काम गरिरहँदाखेरि चाहिँ आजको दिनमा म मालिक भएको कामको म कामदार पनि हो। म इजरायलमा 9 वर्ष काम गरेर त्यत्रा पसिना बगाएर आइरहँदाखेरि पैसा कति कमाएँ भन्दा पनि मैले त्यहाँको सिप सिकेर आएँ र त्यो सिपको युटिलाइज गर्दै नेपालमा मैले एकदमै आरामले छोराछोरीलाई पढाएको छु। मैले मजाले पकेट खर्च निकालेको छु र मैले 22 जनालाई मैले चाहिँ प्रत्यक्ष रूपमा रोजगारी दिन सकेको छु। यो नै एचिभमेन्ट हो। बोलेर होइन गरेरै देखाइसकेपछि धेरै युवा उद्यमीहरू कृषिमा जोडिनु भएको श्रीकृष्ण अधिकारीको भनाइ छ। कृषिमा सफल हुन त्यसमा समर्पित नै हुनुपर्ने र सफल असफल उद्यमीहरूका बारे अध्ययन गरेर कृषि गर्दा सफल हुन सकिने उहाँ बताउनुहुन्छ। हामी फेरि विदेशबाट आएर फेरि विदेशै फर्किनु पर्दैन है भनेर त्यो खालका उत्पादन हामीले बोलेर होइन गरेर देखाइसकेपछि हामीसँग निरन्तर जोडिएका साथीहरू देशैभरि छन्। जसले डेभोटेड भएर कृषि गर्न सक्नुहुन्छ, बच्चा स्याहारे जस्तो गर्न सक्नुहुन्छ, ऊ सक्सेस छ। जससँग ठुलो महत्त्वाकांक्षा थियो, म पैसा लगाइदिन्छु, यसो कामदार राखिदिन्छु, भइहाल्छ नि, पैसा त त्यसै आउँदो रहेछ नि भन्ने खालका महत्त्वाकांक्षा लिएर आउने साथीहरू केही यदाकदा साथीहरू फेलर पनि हुनुहुन्छ। त्यसो भनिरहँदा नयाँ साथीहरूले चाहिँ सक्सेस भएकाहरू कसरी सक्सेस भए, फेलर साथीहरू कसरी फेलर छन् त, त्यो पनि एउटा रिसर्च गरिदिएर अनि कृषि पेसामा लाग्ने हो भनेदेखि चाहिँ एकदमै सम्भावना छ र सक्सेस किसानहरू, सक्सेस युवा साथीहरूको मसँग लामै लिस्ट छ। आजलाई कार्यक्रमको समय सकिने लाग्यो। अर्को हप्ता कोभिडको दोस्रो लहरका कारण बोर्ड सचिवालयले सञ्चालन गरेको सिप तालिम बीचैमा रोकिएकाहरूका लागि हुने व्यवस्था के छ? प्राविधिक शिक्षालयहरूको तयारी विशेष सामग्री लिएर आउनेछौँ। कार्यक्रम मार्फत केही बुझ्न वैदेशिक.radio@gmail.com मा इमेल पठाउन वा 9886 46 2508 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सकिन्छ। आजलाई कार्यक्रमबाट हामी सबै बिदा भयौं। नमस्ते।